So guys, welcome to my new vlog, and I'm with Mr. Saajan and joking. Yo. खासै बोल्न मिलेको छैन। आमामा बब्बाल छ त बाटो त। साउन्डै बब्बाल लाग्छ कि यस्तो त। ओए आमामा म पड्केको उसको मिसफायर के। बब्बाल लाग्छ। अनि पहिला त हामी त अर्कै बाटो जान्थ्यौँ माथिको माथिको अलिअलि देखा कि मनाङ्गे चोक गर्नुपर्छ अँ सही हो सही हो सही म पनि कुदाइदिन्छु ला धुलो मैले मात्रै सधैँ किन खाने ओ ओ ओ ओ ओ के भने हा कुदायो त बुढोले। र आज हामी जाँदैछौँ बुलबुले को छहारी हेर्न मतलब वाटरफल हेर्न विथ मिस्टर साजन एन्ड जेनिस भाइ है जेनिस हाम्रो भतिज अनि हामीसँग भाइहरू चाहिँ यहीँबाट लमजुङको भाइहरू दुईजना हुनुहुन्छ एकजना मसँग छ एकजना साजन छ मेरो आवाज अलिकति थोरै पसेको छ अस्तिको तिहारको धैर्सु भैलोले सो अनि त्यो ठाउँ भनेको चाहिँ लमजुङको बेस्ट जस्ट लाइक अ हेभन गाइज है तपाईँहरू आउन सक्नुहुन्छ मलाई चाहिँ अलिकति यो हेलमेट अलिक अनकम्फर्टेबल लाग्यो क्या बाबु हेलमेट के अलिक अनकम्फर्टेबल लाग्यो क्या अलिक बढी ठाउँ नै एरिया नै के मेरो अलिक खुल्ला छ नि त हेलमेट अनि यो हेलमेट चाहिँ अलिक पुरै छोप्या जस्तो फिल भएको क्या जेनिसको पछि पछि हिँड्यो भने त म्यामको उफ्रिने ठाउँमा मात्रै लैजान्छ यार बिचबाट हालिदिने हो क्या झन् बुलबुले चाहिँ करिब हाम्रो बेसर बजारबाट चाहिँ करिब 8-9 किलोमिटर टाढा छ पर्छ है अर्को आउँछ अब फेरि तर्साउने गरेर लास्टमा गएर धुलो खाने क्यामेराम्यानले हो क्या हो हामीलाई धुलै खुलाउन छोडेको जस्तो छ लास्टमा जेनिसको बाटोबाट जानुहुन्न पानी र खाल्डो मात्रै खोज्छ यार जेनिसले यार बाबा यार जेनिसको पछि पछि गयो भने त लडाउँछ क्या बाबु यार उज त खतरा खतराको ठाउँकोमा हाल्यो यार ऊ त फेरि दिइहाल्छ ओइ म्याम पगा ब्रेकै नलागो यार सलल चिप्लेको के ज़्यादा दूर नहीं है अब ज़्यादा दूर नहीं है गोतला है गाईले ओए भोटे हान्देला हामीलाई हान्दिएर अर्की ओ भाइ साहब हिमाल यार कति नजिक देखेको पुल
पुल बुढाबुढी साइडमा बाइकमा हुन्छ बाइकलाई होइन उतै जाऊँ न कुद्यो यार गाइस यार कहिलेको रिस हो के साजनले मलाई कहिलेको रिस पोखिदियो नेपालको फर्स्ट टनल रोड अरल रोड यस हैन अनि तर यहाँ चाहिँ अस्तिको यो भारी वर्षाको कारणले गर्दा यस्तो यो अलिकति डेन्जर जोनमा छ यो हैन कुनै बेला पनि भाग्न सक्छ यो यता पनि धेरै क्षति पुर्याइरहेको छ हैन अनि यता पनि हेर्नु न त्यो देखिरा अहिले चाहिँ अनि हामी यहाँ फोटो खिचेर यहाँबाट फर्स्टमा त्यो सिडीवाला भरै झरनामा गएर फोटो खिच्छौँ है त्यसपछि भित्र क्रस फायर पड्काउँछौँ मिसफायर हान्ने हो ओके A few inches later. घरी में कहिले देखो न रुक्यो में टेके जम सो गाइज हाम्रो फोटो सेसन चाहिँ खतम भयो होइन अनि त्यसपछि हामी चाहिँ अब साथ पढ्दैछ सो हामी चाहिँ टनल वेतिर जाँदैछौँ अनि जेनिसको क्रस फायरलाई पड्काउनु पर्छ गाइज जेनिसको क्रस फायरलाई चाहिँ पुरा पड्काउनु पर्छ र हामी ब्रिज क्रस गऱ्यौँ र फाइनली गाइज हामी चाहिँ फ्रन्टमा छौँ उसको के भन्छ टनलको के भयो यार के छ उसमा घोचिरहेको आवाज आउँछ कि अब बिस्तारै जाऊँ न हामी त ल सर्ट बाइकको सुन्ने हो कि आवाज This is a tunnel way of Lomjung, first tunnel way हो है यो चाहिँ नेपालको फर्स्ट टनल जेनिसले धरो पड्काउँदैछ आफ्नो क्रस फायर भाइ साहब यो लाउडनेस हेरौँ लाउडनेस आम्मा रम्बा सोलिड पुरा दब्या रहेछ के बाटो चाहिँ भनेपछि अहिले पालिको बर्खाले चाहिँ डह्रो असर गर्यो र हामी त्यहाँबाट क्रस गरेर अहिले चाहिँ फाइनली गाइस उता के भन्छ त्यसलाई वाटरफल त्यहाँ जाँदैछौँ अबे गाई कहाँ माथि बाटो छेकिदिनु त अनि यहाँ बगा खोला झरना इज हियर यो झरना चाहिँ छ नि यो झरना छ नि पहिले पनि सुन्दैन होइन किनकि अब यो बारेमा चाहिँ आउने झरना हो होइन जस्तै हाम्रो उता गाईगुरे झरना चाहिँ होइन त्यस पानी पनि सिजनमा मात्रै आउँछ त्यो चाहिँ 24 आवर्स 12 months 365 days into 60 30 hour into 60 30 second a minute into 60 30 second